नमस्ते सबैलाई, स्वागत छ फेरि पनि सजिलो किचन च्यानलको अर्को एउटा भिडियोमा। यसपालि हामी तरुवा बनाउनेछौँ, जुन बनाउनको लागि अति नै सजिलो र खाँदाखेरिमा कम्मलको स्वादिष्टमा रहने गर्छ। च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला। अब जसको लागि चाहिँ कुखुराको यो हड्डी र छाला नभएको मासु लिएको छु, जुन मासुलाई चाहिँ मैले लामो लामो खालको साइजमा काटेर राखेको छु। अब म्यारिनेसनको लागि अदुवा र लसुनको पेस्ट राख्ने, खुर्सानीको पेस्टलाई पनि राखिदिने, नुनलाई राख्ने अनि ज्वानोलाई पनि थोरै राखिदिने, जिरा र धनियाको धुलोलाई पनि राख्ने, थोरै बेसार अनि एउटा जायफललाई यसरी कोरेसम्म कोरेर राखिदिने। थोरै मैदा पनि यसमा राखिदिने अनि एउटा अन्डालाई पनि राख्ने। अब राम्रोसँग मसलालाई यो मासुमा मिलाएर मिक्स गरिदिने। र यसरी मैले तयार पनि गर्दै रहेँ। सबै मसलालाई मासुमा मिलाएर यसरी तयार गर्ने। अनि यतिको तयार भइसकेपछि अब यसलाई लगभग हामी 1 घण्टाको लागि म्यारिनेसनको लागि यतिकै छोडिदिन्छौँ। यो 1 घण्टा पछि चाहिँ हाम्रो मासु यतिको तयार भएको छ। अनि यसपछि यो मासुलाई फेरि पनि चलाइदिने। अब यो मासु फ्राई गर्नको लागि तयार भयो। तेल मजाले यो तातिएको छ। अब यसरी फ्राई गर्नलाई सुरु गर्ने। जति यो तेलमा अट्छ त्यति नै बिस्तारै मिलाएर राख्दै तयार गर्ने। एक साइडलाई चाहिँ यसरी फ्राई हुनको लागि छोडिदिने। अनि एक साइड फ्राई हुन थालेपछि अर्को साइडलाई पनि फ्राई गर्नको लागि पल्टाइदिने। र यसरी फ्राई पनि भइरहेको छ। बीचबीचमा चेक पनि गर्ने। जबसम्म हाम्रो यो तरुवा चाहिँ गोल्डन ब्राउन हुँदैन तबसम्म यसलाई पल्टाउँदै फ्राई गर्दै तयार गर्छौँ। र यसरी मैले तयार पनि गर्दै रहेँ। अब यो तरुवा चाहिँ यतिको भएपछि फ्राई भएर तयार भएको छ। अब मैले यो तरुवालाई निकालिदिएको छु। बाँकी रहेकोलाई पनि यसरी फ्राई गर्नलाई सुरु गरिदिने। जब यसलाई बनाएर खाइयो निकै नै स्वादिलो तयार भएको थियो। सेम पहिलाको प्रोसेस जस्तै यो तरुवालाई पनि यसरी नै तयार गर्दै जाने। बीचबीचमा चलाउँदै यसरी पल्टाउँदै दुवै साइडलाई राम्रोसँग फ्राई गर्दै रहने। यतिको भएपछि हाम्रो यो तरुवा पनि तयार भएको छ। अब चाहिँ मैले यसलाई यसरी सर्भ गरेको छु। अलिकति मैले केचप राखेर सर्भ गरेको छु अथवा कुनै सससँग यसलाई खान सकिन्छ। जब यसलाई बनाएर खाइयो निकै नै स्वादले भरिपूर्ण भएको थियो। त्यसमध्येमा पनि जायफलको स्वाद, अलिकति ज्वानोको स्वाद निकै नै यसमा स्वादिलो बनाएको थियो। आजको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन परेको छ भने यो भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नलाई नभुल्नुहोला। आफ्नो साथीभाइमा परिवारमा मिलेर मिठोसँग तरुवा बनाएर खाँदै गर्नुहोस्। फेरि मिल्नेछौँ अर्को नयाँ र मिठो नेपाली रेसिपीहरूको साथमा। तबसम्मको लागि नमस्ते।